मैले वाचन गर्ने पहिलो कविताको शीर्षक रहेको छ विवस्था, हेचाकुपा र यात्रा। यो कस्तो यात्रा हो, म यात्रा गर्न निस्किएको छु। यो कस्तो यात्रा हो, म यात्रा गर्न निस्किएको छु। एउटा बन्दी गृहको हेचाकुपा, डढेलो गएको घरबारी, कठोर शीतले कठाङ्ग्रिएको मन, अनवरत उभिएको एउटा मृत्यु। म के भनौँ म। हिँड्न खोज्यो खुट्टै भाँच्छ, बोल्न खोज्यो मुखै थुन्छ, लेख्न खोज्यो हातै काट्छ। कसो छलिएर बाँचेको छु। अब म लौकातले निल्न बिलियार्ड रुमबाट निस्केँ यलम्बरको धनुकाँड लिएर। उद्घोष गर्दैछु युद्धको चेतनाले उभिएर रणभूमिमा। कामदेवहरू कामसूत्र हेरिरहेछन्, म माङपाले झैँ जोखानामा अक्षता खेलाइरहेछु। अब म निष्पिक्री भन्न सक्छु, भन्न डराउँदिन म। खाएर पनि गोहीको आँसु नझरेको दिन, या त लोभ भएको डाइनोसर। सम्भवतः उस्तै हुन्, म डाइनोसर बन्न सक्दिनँ। यति बेला हजार दूरी पार गर्ने लक्ष्यमा कसिएर आएको छु। यात्रा तय गर्दै पाइतालाको डोप छाम्दैछु। हेर्दैछु पुर्खाहरू दाया देउरालीमा तितेपाती चढाउँदै, उही बाटो हुँदै हिँडिरहेछु म जहाँ पुर्खाहरू हिँडेका थिए। मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक रहेको छ लाहुरे। जीवनको पूर्वार्धतिर उसको मुहारको चमक बेग्लै किसिमको देखिन्थ्यो। यसो भनौँ, उसमा एक किसिमको जोस जाँगर, हिम्मत यी सबै थिए। पल्टनमा छँदा बहादुरी देखाएकै भरमा, टाउको मुनि काँधमा फुली र छातीमा तकमाहरू भिरेका थिए। आज आफू एक्लो छ, सम्झना याद एक्लो छ। यी एक्लाइहरूमा हराउनु, घुर्मैला क्षितिजतिर नजर हुत्याउनु, रहर भन्दा नि बाध्यता जस्तै नियति थुपरिएको छ यति बेला। जीवनमा कुनै एक दिन आफ्नी प्यारीलाई जुन टिपेर शिरमा लगाइदिने सपनाहरू सँगालेर हिँडेको लाहुर गाउँले ठिटो बल वैश र लक्ष्यहरू उतैतिर मुङ्लानी भए। अहिले जीवनको उत्तरार्धतिर आइपुग्दा गाउँमा बचे खुचेका समयहरू गोष्ठी सभा सम्मेलनतिर दौडाउँछ र सार्थक जीवन बनाउन 21 पति म्यारिज छाडेर भए नि भ्याइ नभई सकी नसकी हतारिन्छ ऊ। यो समय ऊ बेलाको जस्तो छैन जति बेला ऊ जेसुकै गर्न सक्थ्यो। थिलथिलेको शरीरमा अझ पनि जोस जाँगर भर्दैछ। नसाहरू रक्तिम किरण झै ताजै छ, रै पनि जीर्ण हुँदै गएको शरीर भर्ती गर्दै बगाइरहेछ नदी जीवन नपुगिजेल समुद्रसँग। यस्तो छ काइलाको सम्झनामा। वर्षौँ भएछ नभेटेको तिमीसँग काइला, अहिले कहाँ छौ? न ट्विटर, न भाइबर, न स्काइप, न फेसबुक या यस्तै अरू सामाजिक सञ्जालहरूमा पनि भेट्न सकिन। न दूरभाष यन्त्रको नम्बर नै उपलब्ध गरायो। समय हिजोको जस्तो आज रहेन, प्रविधिले फड्को मारिसक्यो। रै पनि खै कहाँनेर हरायौँ, या जानी छली बन्यो कि मैले कतै बिराएँ। समय हिजोको जस्तो आज रहेन, प्रविधिले फड्को मारिसक्यो। रै पनि खै कहाँनेर छुट्यौँ, कहाँनेर हरायौँ, या जानी छली बन्यो कि मैले कतै बिराएँ। लिङ्खिने, धाब्रे पाखा, देवीथान, भोगटेनी, लिलाबारी, पैरे, डुम्रे या बडाँडा गैरी गाउँ नै हो। हामीले एकाधसम्म बिताएका थियौँ सँगसँगै, बालापन गुजारेका थियौँ सँगसँगै। हो त्यही हो बाख्रा चराउन, गाई गोठालो घाँस दाउरा गरेको ठाउँ। भुल्न नसकिदो रहेछ कि भुल्यौ बिहान हुन नपाउँदै जिस्मेसेमा नाम्लो बोकेर पाठशाला जानु अगावै एक भारी घाँस काटी ल्याइ पुर्याउनु पर्ने समय, या ढिलो हुँदा मनभित्र डर लुकाएर बडाँडा मुनिको बाटोहरूमा बरको दाना खाँदै गरेको बाँदर, अनि खेदाउँदै जिस्काउँदै सभा खोलामा पौडी खेल्दै माछा मारी फर्किएको क्षण। धन्न कसो वार्षिकी परीक्षामा सामेल हुन्थ्यौँ र नतिजा राम्रै निकाल्थ्यौँ।
आज यतिका समयपछि एकाएक सम्झे ती दिनहरू जहाँ मेरो मानसपटलमा ताजै छ। हो, एउटा समय मैले तिमीसँगै बिताएको थिएँ। धन्यवाद। मैले वाचन गर्ने यो अन्तिम कविता गन्तव्य। हिँड्नेहरू चढ्नेहरू यही बाटो हुँदै कहाँ कहाँ पुगिसके। हिँड्नेहरू चढ्नेहरू यही बाटो हुँदै कहाँ कहाँ पुगिसके। एउटा पहाड उभ्याएर छिचल्दै छिमल्दै अर्को पहाड नागिसके। म अर्थात् बेसी थुपारेर सिसिफस नियति आफ्नो गन्तव्य पुग्न नसकी जहीँको तहीँ उभिरहेछु। यस मानेमा राता भालेहरू बाँचेको समय मेरो कानसम्म आइपुगेको छैन, या त मेरो बिउझने समय कुन हो। म पर्खिरहेछु समयलाई। धन्यवाद।